भिडियो। आज चाहिँ हामी फ्रेस भइसक्यो अनि अब होइन खाना खाएर मैसुर प्यालेस जानु आज चाहिँ तपाईँलाई देखाउने छु मैसुर प्यालेस। यहाँ देख्न सक्नुहुन्छ वेदर चाहिँ एकदमै घाम पुरा चर्को लाग्दो रहेछ हो। यस्तो छ भ्यू चाहिँ हाम्रो रुमबाट। अनि म चाहिँ टेरेसबाट देखाउँछु। यस्तै छ भ्यू चाहिँ यता होइन। यस्तो छ एकदमै राम्रो छ यता जग्गा चाहिँ हो। यहाँ मौसम चाहिँ एकदमै गर्मी छ हो। कस्तो भने 35 होला डिग्री सेल्सियस। यहाँ चाहिँ एकदमै गर्मी जस्तो हो। त्यस्तो उयो हिँड्न सक्दैन ऱ्यान्डमली ज्याकेटहरू ओढिने यहाँनिर चाहिँ। यहाँ हामी मेन रोड चाहिँ हो। अनि यहाँदेखि अझै 10 मिनट जस्तो हिँड्नुपर्छ हाम्रो होटल चाहिँ। यहाँ चाहिँ ठुलै उयो रहेछ, चोक ठुलो रहेछ होइन। कतिवटा रहेछ भने 5-6वटा यस्तो रहेछ यता साइडहरू हो। यहाँबाट उता जाने पनि रहेछ। अनि यहीँ छेउमा चाहिँ एउटा पार्क पनि रहेछ हो। मजाको रहेछ यहाँ। यो म जुन ठाउँमा छ नि मैसुर यता सिटीमै यहाँ चाहिँ हमले भाइको फेभरेट सप छ हो। यता चाहिँ यो चाहिँ हो हामी काम गर्ने होटल। ल त यो चाहिँ हाम्रो एन्ट्रेन्स हो मुनिबाट। ल अब यहाँनिर लन्च हुनुपर्छ हो। लन्च चाहिँ यस्तो छ। लन्च खाइहाल्छ पहिला। लौ खाना खाइसक्यो अब होइन। अनि एकछिन बसेको। बाहिर चाहिँ गर्मी एकदमै ज्यादा भएकोले अनि अब यहाँबाट कति 15 मिनटहरू लाग्छ होला। ल अब तपाईँहरूलाई म डाइरेक्ट मैसुर प्यालेस देखाउने छु है। लेट्स गो। बहुत अच्छा है। 200 रुपये भी टिकट है। The Mysore Palace is open to
ल त मैसुर प्यालेस आइपुगिसक्यो हामी होइन। यहाँ चाहिँ एन्ट्री रहेछ अनि यहाँ टिकट काट्नु पर्ने रहेछ। टिकट चाहिँ साह्रै एक्सपेन्सिभ लाग्दैछ मलाई होइन, भित्र छिर्नु सक्दैन जस्तो लाग्दैछ। ल भित्र छिरिसक्यो हामी। ल त हामी यहाँनिर आइसकिसक्यो। यो चाहिँ मैसुर प्यालेस रहेछ हो। पहिला चाहिँ टिभीहरूतिर मात्रै देखेको यस्तो ठाउँ चाहिँ है, आज चाहिँ रियल लाइफमा देख्नु पाइरहेको छु है। साँच्चै एकदमै दामी रहेछ हो। यहाँदेखि चाहिँ एन्ट्रेन्स रहेछ प्यालेसको हो। यहाँ चाहिँ एकदमै राम्रो रहेछ हो यो जग्गा चाहिँ। अब यहाँबाट भित्र छिर्ने रहेछ अनि तपाईँहरूलाई भित्र अब के रहेछ देखाउने ट्राई गर्छु है। यहाँ चाहिँ चप्ली जुत्ताहरू राख्ने ठाउँहरू छ। यहाँ चाहिँ पहिला किङहरूको होइन यता फोटोहरू रहेछ पुरै। यहाँ चाहिँ खै के गिफ्टहरू जस्तै रहेछ पुरै होइन। सिल्भर रहेछ, चाँदी रहेछ, चाँदी। यहाँ चाहिँ होइन चंदन का लकड़ी।
मैसुर प्यालेस घुमिसक्यो होइन। अब चाहिँ यहाँबाट चप्लिङ लिएर निस्किनु पर्यो। अनि हाम्रो दिन चाहिँ राम्रो गयो है। यो चाहिँ बाहिरको भ्यू। प्यालेस घुमिसक्यो होइन आज चाहिँ। अब यहाँबाट घर जानुपर्छ। यो चाहिँ मेरो सिग्नेचर पोक पनि। मैले चाहिँ एउटा सामान अर्डर गरेको थिएँ। ल हामी चाहिँ बाहिर निस्किसक्यो। हामी भन्दा पनि म हो। मजा आयो आज चाहिँ। यसरी नै तपाईँहरू पनि भिडियो हेर्दै साथ दिनु होला। म चाहिँ कन्फिडेन्टली नयाँ भिडियो यसरी नै ल्याउने ट्राई गर्छु हो। के भन्नु अब, म त यहाँ साथीहरूलाई मिस गरिरहेको छु हो। त्यस कारणले यहाँबाट भिडियो बनाउन अलिक गाह्रो भइरहेको छ। त्यसै कारणले नेक्स्टमा चाहिँ अलिक राम्रो कन्टेन्ट ल्याउने ट्राई गर्छु। साथ दिनु होला यसरी नै है। ल त ऱ्यापिडो बोलाइसक्यो हाम्रो होइन। त अब चाहिँ रुम पुग्न आँटिसकेँ। रुम पुगेपछि अघि रिफ्रेस त अघि भइसक्यो हो। अनि अब रुम पुगेर त्यही मुभी हेऱ्यो बस्यो। त्यस्तै हुन्छ अब। यहाँनिर साथीहरू पनि छैन हो। त्यस्तै रुममा टाइम पासै हुँदैन। अनि ल आजको भ्लग चाहिँ यहीँसम्म राख्छु हो। लास्टसम्म नै जसले पनि हेर्दैछ भेरी भेरी थ्याङ्क यू। अनि यसरी नै म नयाँ भिडियोहरू लिएर आउनेछु है। हेल्प गरिदिनु होला मलाई, यसरी नै सपोर्ट गर्नु होला। थ्याङ्क यू। सी यू इन माई नेक्स्ट भ्लग।